कस्तो मिठो हुन्छ पाकेको कि के हो खासी कस्तो हुन्छ के यो हुने गुलियो यो अलिकति गुलियो हुन्छ धेरै गुलियो त हुँदैन डेढ किलो जति त हाल्नु न डेढ किलो भइगयो डेढ किलो लिने गर्नु लिनु न लिने यत्तरी के हुन्छ यही खाउला नि त हामी ल राख्नु ल के हुँदो रहेछ टेस्ट गरेर जाऊँ न त हामी ड्रागन टेस्ट त रुममा आएपछि त यहाँ पाइहाल्छ त टेस्ट गर्नु फल्ने ठाउँमा आएर हो फल्ने ठाउँमा आएपछि त हाम्रोतिर गर्ने स्याउ चाहिँ मजाले पाइन्छ जति पनि स्याउ पाउँछ हाम्रोमा स्याउ खान आउनु होला हामी ड्रागन खाने अरे के मेरो पनि भिडियो गर्नुभएको छ ल यो ड्रागन आज चाहिँ हामी ड्रागन किन्न आएका छौँ यो फल चाहिँ नयाँ देखेर अब किन्न चाहिँ पऱ्यो भनेर यहाँ चाहिँ जो बारीमै आएको कति रुपियाँ किलो रहेछ भन्नु त 400 रुपियाँ किलो रहेछ है कहाँ कति जतिमा लगाउनु भएको यो खास डेढ बिघामा कति जति हुन्छ वार्षिक वार्षिक आम्दानी बाह्र 13 क्विन्टल चाहिँ फल्छ त्यही अनुसारले जति प्राइस छ त्यही अनुसारले कति वर्ष भयो यो हाम्रो 3 वर्ष भयो घरमै होइन अब के अरे व्यापारीहरू लिन आउँछन् कि अरू व्यापारी भन्दा नि यस्तै गइरहन्छ हाम्रो त फुटकारहरूमा मान्छेहरू यही आउनु चाहिँ यहीँबाटै जान्छ हाम्रो व्यापारीहरू यसो धेरै बेच्छ छैन हामी ड्रागन फल्ने ठाउँमा आएको छौँ ड्रागन बारी भनौँ ड्रागन बारी ड्रागन फार्म देखाउँदैछौँ यो चाहिँ ठ्याक्क एयरपोर्टको बिसा पछाडि साइडमा छ होइन जेठन साहब हिँड्नु न यहाँ हाम्रो जेठनले गर्नुहुन्छ यो के मानव सेवा रह्यो यो मानव सेवा आश्रमको नजिक होइन सेवा आश्रमको जस्ट नजिकै छ यो लगभग 2 बिघा होइन 2 बिघा क्षेत्रफलमा चाहिँ यो अवस्थित यो ड्रागन चाहिँ फर्म छ बारी छ यो बारीमा प्रशस्त चाहिँ ड्रागनहरू फलेको छ तर पाकेको चाहिँ छैन है पाकेको यसको चाहिँ स्वाद चाहिँ हामी भर्खर काटेर चाहिँ टेस्ट गऱ्यौँ लगभग यो अलि अझै पाक्न चाहिँ बाँकी रहेछ पाक्यो भने अझै मिठो हुने रहेछ यो पोल बनाउँदो रहेछ पोल बनाएर सिमेन्टको पोल बनाउने र त्यसमा चाहिँ यो त्यसैमा लगाउने रहेछ मैले यसको चाहिँ यो अलिकति उसमा हेरेको थिएँ यसको बारेमा पढाएको थिएँ के के पढ्नु यसमा धेरै चाहिँ यो छतमा पनि लाउन सकिँदो रहेछ तर छतमा राख्यो धेरै वेट हुँदैन लाइट वेटमा पनि यसको चाहिँ यो फलहरू चाहिँ फलाउन र यो चाहिँ खेती गर्न सकिँदो रहेछ कौशीमा पनि प्रशस्त फलाउन सकिँदो रहेछ भन्ने खालको मैले अध्ययन गरेको थिएँ त्यही अनुसारले यहाँ हेर्दाखेरि प्रशस्तै छ पुरा बारी छ र फलेको पनि छ पाक्न चाहिँ बाँकी रहेछ यो पाक्दैछ पाक्दैछ होइन पाक्दैछ हाम्रो सिउँडी जस्तो छ है हो हाम्रो गाउँघरको अनि त्यो के अरे सिउँडी अर्को पनि हुन्छ नि एउटा सिउँडी जस्तै अर्को के भन्छ गाउँघरमा हाम्रो पाहाडतिर सिउँडी भन्छ होइन सिउँडी जस्तै छ होइन सिउँडी भन्छ होइन गाउँघरमा सर्प त के हुन्छ अरे सिउँडी नै जस्तो छ क्या त्यो सिउँडी जस्तै छ होइन हाम्रो गाउँतिर यो हुन्छ होला त सिउँडीमा यस्तो फल्छ होला त फैल्नु पर्ने हो खै दुध आउनुपर्छ है यसो अलिकति गर्नुपर्छ सिउँडोमा दुध आउँछ होइन सिउँडीमा दुध आउँछ तर यसमा के आउँछ रहेछ है नआउँदो रहेछ कि नआउँदो रहेछ होइन दुध आउँछ यो अलिक फरक रहेछ होइन फरक रहेछ यसमा त हामीले यस्तो यो रहेछ हेर्नु यो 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 चाहिँ ठुलो हुने रहेछ योबाट ठुलो हुने रहेछ कि यो ठुलो हुने रहेछ खाने हेरे चाहिँ उतातिर फलेको छ होइन यो चाहिँ अलिक रातोमा छौँ तल गाउँमा घुम्नलाई अनुमति लिइसक्यौँ हामीले होइन भन्ने साउजीसँग अनुमति दिएर यो एकचोटि लगाएपछि यो निकाल्छ हो के गर्छ यो एकचोटि लगाएपछि लामो समयसम्म चाहिँ यो फल्छ अरे हो मैले त्यो उसमा हेरेको थिएँ फल्छ अरे मजाले फल्छ एकचोटि लगाएपछि 5-10 वर्षका लागि ढुक्क हुने भयो यही चाहिँ माटो चाहिँदैन अरे यसलाई त्यसको लगाउने के रहेछ त यही रहेछ यो यही नै हो यो काट्ने यति त्यसो भए त सजिलै भइहाल्यो यही काट्ने होइन यसको मैले हेरेको थिएँ यो काटेर टक्क चाहिँ यसमा ऊ राखेर केमा चा एउटा ऊ हुन्छ चोप्ने अनि त्यसलाई चाहिँ यसो राख्ने ऊ गरेपछि जडा आफै निस्किन्छ अनि टक्क लगाउने हो ए ल लगाउन पनि हामीले यहाँ सिकिरहेको छौँ कसैले व्यवसाय गर्न चाहनुहुन्छ भने यो सजिलो सहज त्यति धेरै महँगो छैन के छ यो खास 700 रुपियाँ केजी भने महँगै लाग्यो
होइन होइन यो लगाउनमा के यो उत्पादन गर्नमा यो रोप्नमा लगानी त चाहिन्छ यत्रो चाहिँ पुरा फुलै पोल्छ के अरे यो के मलहरू भयो कम्पोस्ट मल अनि त्यसपछि के प्रोटिन के धेरै चिजहरू हाल्नु पर्ने थियो खत्रै छ धेरै छ है सुर्खेतकै ठुलो हो क्या होइन तपाईँले देख्नुभएको थियो नि तर मैले देखाएको थिएँ ल्याएँ हो आउँदाखेरि देखेँ मानव सेवामा एउटै डल्लो लगेर छ नि त अनुमति बिना पर पाकेको छ यस्तो राम्रो पाकेको छ हेर्नु त्यो त्यो पाक्यो होला अनुमति बिना चाहिँ लिनु पनि भएन हेर्नु होला यो यो यिनीहरू खस्दो रहेछ अनि टिपेर लिन्छ क्या यो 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 चाहिँ कुहिसकेको छ हेर्नु न यो त्यो चाहिँ कुहिएको छ होइन यो चाहिँ कुहिसकेको छ यसरी कुहिँदो रहेछ जस्तो लागेको लिएर बिक्री गर्ने त होइन त्यसले होइन खै त्यो धेरै ठुलो मात्रामा छ राम्रो छ होइन अब यो पछाडितिर भएको पुरै ड्रागन फर्म हो फर्म रहेछ अगाडि पनि छ पछाडि पनि तल माथि यो कति कति रे दुई बिघा दुई बिघा दुई बिघा क्षेत्रफलमा फैल्यो हामी चाहिँ बिस्तारै लाग्यौँ यो आजको भिडियोमा तपाईँहरूलाई मैले सुर्खेत सुर्खेतमा भएको एउटा ड्रागन फर्म देखाएँ यो अहिले पछिल्लो अब समयमा यो ड्रागन धेरै मार्केट लिइरहेको अवस्थामा ड्रागन फर्म कहाँ छ भन्ने कुरा पनि मैले तपाईँलाई अघि भनिसकेको छु यो चाहिँ ठ्याक्कै सुर्खेतको एयरपोर्टको पछाडि साइट मानव सेवा आश्रम नजिक र साइडमै छेउमै रहेको छ यहाँ हेर्न पनि मिल्छ फोटो खिच्न पनि मिल्छ र अनि त्यसपछि यहाँबाट किनेर लिन पनि मिल्छ भन्ने कुरा यहाँ फल्ने कुराहरू यो फुलबाट टक्क अनि बल्ल यस्तो भएर यो फुलबाट भित्र चाहिँ दाना बल एउटैमा पनि तिन चारवटा फल्दो रहेछ हेर त यहाँ एउटैमा यो पात नहोला होइन यो यो चाहिँ फलै होला होइन एउटैमा तिनवटा चारवटा फले कि हेर्नु कस्तो राम्रो यो चारवटा फल्दो रहेछ एउटैमा यो लगाउने त पहिला त्यही खाल्डो गर्नुपर्छ अनि सात फिटको पिल्लर हुन्छ त्यसलाई दुई फिट तल गाड्नु पऱ्यो पिल्लरलाई अनि मल वरिपरि खाल्डो बनाएर हाल्नु पऱ्यो अनि त्यसपछि पछि बिरुवा लाउने लास्टमा एउटा पोल मात्रै चारवटा वरिपरि लगाउनु पनि मिल्यो तिनवटा पनि लगाउनु मिल्यो दुईवटा पनि लगाउनु मिल्यो कतिवटा छ यहाँ कतिवटा यहाँ चाहिँ पोल त त्यही 1500-1600 जति पोल छ अहिले ठ्याक्कै गनाएको छैन लगाउँदैछ त्यही भएर अनि यो बुटाको बिउ कसरी कहाँबाट ल्याउनुहुन्छ बिउ चाहिँ हाम्रो इन्डियाको गुजरातबाट ल्याएको हामीले बिउ नै ल्याउने हो कि अथवा चाहिँ यो बुट्टा लगाउने बिउ नै हो बिउ भन्नाले यो हाँगा पाउँछ उम्रिएको हाँगा यसको हाँगा लाउनु मिल्छ हाँगा लाउनु मिल्छ अब चाहिँ यो निकालेर काटेर बनाएर ल्याउनु कतिको फाइदा छ के छ फाइदा त छ यहाँ कसरी आउने के छ यहाँ आउँदाको फाइदा कि घाटा अथवा बजारको भन्दा यहाँ के छ त्यो थोरै भन्ने म यो यहाँ आउँदा चाहिँ अब त्यही हो फार्महरू भिजिट गर्न पायो लाउने इच्छा भयो भने कसरी लाउन पायो त्यो कसरी लाउने सिक्न पायो हेर्न पायो अनि त्यसरी अब आफैले छानेर फलहरू लगाउन पायो डिस्काउन्ट पनि भइहाल्छ फार्ममै आएपछि त अनि पुग्ने कसरी यहाँ यहाँ त त्यही हो त्यही बजारबाट एयरपोर्ट साइड लिन्न यहाँ निवारी यही त बाटो निवारी भन्यो नि त्यही आइहालिन्छ निवारीको बाटो विशेष गरेर यो आश्रमको नजिक होइन साइडमा भनेपछि के अरे निवारीको स्कुल भनेपछि चाहिँ सजिलो पर्छ आश्रम चाहिँ धेरै थाहा पाउनु हुँदैन निवारी स्कुल भन्दा अलिकति तल हजुर भन्नुपर्ने केही छैन खानुहोस् सबैले ड्रागन स्वस्थ रहनुहोस् के पाउँछ खास ड्रागनमा ड्रागनमा त्यही आइरन पाउने हो रगत रगत बढाउने यहाँ भयो भने व्यवसाय गर्ने भनेर लगायो भने चाहिँ चारवटा नत्र तिनवटा लाउनु मिल्यो दुईवटा लाउनु मिल्यो छतमा पनि ला हुन्छ होइन यो चाहिँ सबै यो फुल यो सबै फुल हो होइन यो फल होइन अब यो फुल छ अनि फल भन्छ हो र रातिमा मात्र दिनमा अनि यो फुल हो कि यो यो वाला यो ए यसको राति अर्कै सेप हुन्छ यो यो हुन्छ रातिमा यस्तो फल्लो फुल छ ठुलो हुन्छ अनि फुल यो बिहानै चाहिँ चाउरिन्छ फेरि त्यो त होइन त्यो त फुल होइन यो मात्रै यो येल्लो भएको चाहिँ बिग्रिसक्यो
धेरै फुलहरू भयो भने एउटै प्लान्टमा त्यसले आफै नै त्यो प्लान्टले नै झार्छ कुनै फुलहरू त्यसपछि त यो अनौठ रहेछ त राति फक्री नै राति यसको नाम त्यही भएर रातको रानी पनि हो रात मात्रै फल्छ हाम्रो गाउँघरको सिउँडी भन्दा फरक रहेछ तपाईँ अब सिउँडी भन्नुहोस् हुन्छ ल फाइनली हामी यहाँ भ्रमण पनि गऱ्यौँ थोरै त्यो के अरे फ्रुट पनि लियौँ हुन्छ यहाँनिर ठ्याक्क कहाँनिर भन्दाखेरि त्यहाँनिर यो के अरे मानव सेवा आश्रम र यो स्कुल छ स्कुलको ठ्याक्क यहाँनिर छेउमा यो सिउँडीको सिउँडी भन्छ हाम्रो भाषा ड्रागन कृषि तथा ड्रागन फुड फार्म रहेछ यहाँनिर मैले त्यो देखाउनु पनि खोजिरहेको छु मालिका कृषि तथा ड्रागन फार्म यहाँनिर तपाईँ आएर आफूलाई जति चाहिन्छ ड्रागनहरू लिन सक्नुहुने रहेछ आज अलिकत राम्ररी नपाकेको भए हुनाले अर्कोचोटि आउने कुरा पनि गरेका छौँ